आज बत्तीस 25 पत्ताको सिक्दैछौँ। मानिसको डर त्यसको निम्ति पासो हो, तर परमप्रभुमाथि भरोसा गर्ने मानिस सुरक्षित रहन्छ। मानिसको डर चाहिँ उसको निम्ति पासो हो भनेको छ। जब पनि एउटा मान्छे डराउँछ त्यहाँदेखि त्यो मान्छे पासोमा पर्दै पर्दै जान्छ। शैतानले त्यसलाई सजिलोसँगले पक्रिन सक्छ, सजिलोसँगले त्यसलाई क्याप्चर गर्न सक्छ, किनभने उमा के छ? मानिसको डर छ। जब पनि एउटा मान्छेसँग डराउनु थाल्छ, डरले चाहिँ जहिले पनि हामीलाई पाप गर्नतर्फ ढल्काउँछ। र प्रभु यीशु ख्रीष्टले एक दिन एउटा ललाई हामी देख्छौँ मर्कुसको किताब 2 अध्यायमा। हामीले सर्भाइभल अफ द फिटेस्ट भन्ने कुरा चाहिँ के हो भन्ने कुरालाई बुझ्दैछौँ। यद्यपि बाइबलमा सर्भाइभल अफ द फिटेस्ट भन्ने त लेखेको छैन, तर त्यसको सिद्धान्तमा चाहिँ मान्छेहरूले चाहिँ सुरुदेखि नै जबदेखि पाप आयो, पाप आउने बित्तिकै त्यहाँदेखि के भयो? सर्भाइभल अफ द फिटेस्टको एउटा ल आइहाल्यो। त्यो व्यवस्था आयो अनि मान्छेले के गर्न थाल्यो? त्यो व्यवस्थालाई सिक्न थाल्यो सुरुदेखि नै। त्यहाँदेखि के भयो? कैनले आफ्नो भाइलाई मार्यो, हाबिललाई मार्यो। किनभने त्यो मान्छेले परमेश्वरको ललाई होइन, उसले सर्भाइभल अफ द फिटेस्टलाई उसले के गर्न थाल्यो? सिक्न थाल्यो। यदि मैले हाबिललाई मारिनँ भने चाहिँ परमेश्वरले चाहिँ यसलाई मात्रै एक्सेप्ट गर्छ, सो मलाई एक्सेप्ट गर्दैन। सो त्यस कारणले गर्दाखेरि म यसलाई नै मारिदिन्छु। सो परमेश्वरकोमा अर्को अप्सन नै रहँदैन मलाई एक्सेप्ट गर्नु बाहेक। त्यस्तो किसिमको सिद्धान्तहरू आउनु थाल्यो। पापले चाहिँ नि हाम्रो जीवनमा जहिले पनि त्यस्तै किसिमको कुराहरूलाई लिएर आउँछ। अनि त्यो कुरा आएपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ हामीलाई जहिले पनि म चाहिँ सुपिरियर छु, म चाहिँ अर्को मान्छे भन्दाखेरि चाहिँ अलिकति ठुलो, मतलब अलिक ठुलो भन्ने योग्य, बेसी योग्यता भएको मान्छे हो। हामीमा त्यो भ्रममा हामी जिउन सक्छौँ, जिउन थाल्छौँ। सो परमेश्वर चाहिँ नि हाम्रो कुनै पनि योग्यतासँग इम्प्रेस हुनुहुन्न। हामीले सोलोमन राजाको बारेमा यीशु ख्रीष्टले भन्नुभएको स्टेटमेन्टलाई सुनिहाल्यो। सोलोमन राजा आफ्नो सारा गौरवमा पनि के थिएन अरे? एउटा लिली फुल जति सिँगारेको थिएन। सो उसको त कस्तो थियो नि संसारको हिसाबले त। तर परमेश्वर इम्प्रेस हुनुभयो त्योसँग? हजुर, हुनु भएन। तर प्रभुले के भन्नुहुन्छ? स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान हो। अनि म चाहिँ त्यो मानिससँग रहन्छु, त्यो मानिसभित्र रहन्छु जो चाहिँ के छ? हृदयभित्रबाट नम्र छ। हृदयभित्रबाट हामी नम्र छ भने चाहिँ परमेश्वरले नम्रलाई चाहिँ इज्जत गर्नुहुन्छ, परमेश्वरले चाहिँ उसको प्रशंसा गर्नुहुन्छ। किनभने त्यो चाहिँ हृदयभित्रको खतना हो। त्यो चाहिँ हृदयभित्र नै खतना भइसकेको छ। उसको प्रशंसा चाहिँ परमेश्वरबाट हुन्छ। परमेश्वरले उसलाई इज्जत गर्छ। जसले परमेश्वरको काम गर्छ परमेश्वरले उसलाई इज्जत गर्नुहुन्छ। सो परमेश्वरले इज्जत गर्ने पनि छ, तर परमेश्वरले चाहिँ हामीले जस्तो ढकहरू चलाउनुहुन्न। त जब पनि हामी ल अफ द सर्भाइभल अफ फिटेस्ट, जो चाहिँ शरीरको व्यवस्था हो, सबैभन्दा योग्य मात्रै बाँच्नु पाउँछ भन्ने व्यवस्थामा जिउन थाल्छौँ, त्यहाँदेखि चाहिँ हामी के गर्छौँ भने अरूहरूलाई चाहिँ हामी जहिले पनि तल्लो नजरले हेर्न थाल्छौँ। तल्लो नजरले। अनि संसारमा चाहिँ त्यो कुराको लागि मान्छेले के गरेको छ? धनी, गरिब, जातपात, पढेको नपढेको है, त्यस्तो कुराहरू स्ट्यान्डर्ड राखेको छ, त्यसको एउटा स्तर राखेको छ। अनि हामी पनि त्यसरी नै हेर्छौँ। यो मान्छे त महँगो जुत्ता लगाएर आएको छ, यो मान्छे त सुनको औँठी लगाएर आएको छ, यो मान्छे त एकदम गहना लगाएर आएको छ, यो मान्छे त ठुलो हो, यो मान्छे त फाटेको चप्पल लगाएर आएको छ, यसकोमा त केही पनि छैन, यो चाहिँ कमजोर हो। तर परमेश्वरले चाहिँ त्यस्तो बाहिरी कुराहरूलाई हेर्नुहुन्न। परमेश्वरले हेर्नुहुने चाहिँ भित्रको कुरा हो। तर हाम्रो त्यो भन्नु मतलब हामी जस्तो सुकै जिउनु पाउँछ पनि भनेको होइन। तर परमेश्वरले हेर्ने तरिका चाहिँ कसरी हेर्नुहुन्छ? परमेश्वर, हाउ गड लुक्स एट थिङ्स, कसरी परमेश्वरले केही कुरालाई कसैलाई कसरी हेर्नुहुन्छ? परमेश्वरले हामीलाई हेर्नु हुँदाखेरि नि पहिला चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ। अनि हृदयबाट निस्केको तरङ्गहरू, हाम्रो हृदयबाट निस्केको भाइब्रेसन्सहरू, हाम्रो हृदयबाट निस्केको रङहरू, हाम्रो हृदयबाट निस्केको गन्धहरू कि त सुगन्ध हो कि त दुर्गन्ध हो।
त्योलाई परमेश्वरले हेर्नुहुन्छ। परमेश्वरले चाहिँ त्यो कुरालाई हेर्नुहुन्छ अनि परमेश्वरले त्यो कुरालाई हेरेर हामीलाई चिन्नुहुन्छ। त एक दिन प्रभु यीशु ख्रीष्टलाई मर्कुसको किताब 2 अध्यायमा मानिसहरूले के भन्यो, ओ यो त यत्रो ऊ त यो पापीहरूसँग बसेर खाँदो रहेछ। अनि प्रभु यीशु ख्रीष्टलाई दोष लगाए। प्रभुले के गर्दै हुनुहुन्थ्यो? मिनिस्टर गर्दै हुनुहुन्थ्यो। प्रभुले चाहिँ नि ती मान्छेहरूलाई सेवा पुर्याउनुहुन्छ जसले चाहिँ प्रभुको आवश्यकतालाई बुझ्छ उनीहरूको जीवनमा। प्रभु नि जबरजस्ती आउनुहुन्न कसैको हृदयमा। सुन्नुहोस् है, कसैको हृदयमा नि प्रभु जबरजस्ती आउनुहुन्न। प्रभु चाहिँ कसैको हृदयमा म आउँछु कि आउँछु भन्नुहुन्न। उहाँले के गर्नुहुन्छ? ढोकामा उभिएर के गर्नुहुन्छ? घचघचाउनुहुन्छ। अनि वचनमा लेखेको छ, कसैले मेरो स्वरलाई सुन्यो भने म त्यस कहाँ भित्र आउँछु भन्नुभएको छ अनि त्यससँग भोज गर्छु। त प्रभुले हामीलाई बचाउनलाई आउनु भएको। तर जबसम्म हामी आफ्नै धार्मिकतामा बसिरहेको हुन्छौँ परमेश्वरले त्यो मान्छेलाई बचाउनुहुन्न। किनभने वचनमा यसरी लेखेको छ, मर्कुसको किताब 2 अध्यायको 17 पदमा प्रभुले भन्नुभयो, ती मानिसहरू जोहरू चाहिँ हेल्दी छ उनलाई वैद्यको खाँचो पर्दैन, तर जोहरू चाहिँ रोगी छ तिनीहरूलाई खाँचो पर्छ। म चाहिँ धर्मीलाई बोलाउनु लागेको होइन, तर म चाहिँ पापीलाई बचाउन लागेको। आफ्नै नजरमा धर्मी हुनेहरू। सो सर्भाइभल अफ द फिटेस्टले चाहिँ के भन्छ? तिमी योग्य छौ, तिमी त एकदमै योग्य छौ। हामी आफै पनि त्यो व्यवस्थाभित्र बाँचिरहेको हुन्छ। तिमी योग्य छौ, तिमीले गर्यौ त अन्त प्रार्थना, किन आज गरिरहनु पर्यो? एकपल्ट गरेकोले पुगेन? किन आज बाइबल पढिरहनु पर्यो? एकपल्ट गरेकोले पुगेन? हामी त्यस्तो भन्छौँ थुप्रो पल्ट when it comes to our spiritual things। अनि म यो कुरा हुँदै गर्दाखेरि म अरू बेला सोध्ने गर्छु उनीहरूलाई, तिमीले हिजो खाना खायौ? खायो। आज पनि खायो। अन्त किन खाएको आज चाहिँ? हिजो खाएकोले पुगेन अन्त? त्यस्तै हो नि त हाम्रो स्पिरिचुअल लाइफ पनि। हाम्रो स्पिरिचुअल लाइफ पनि जसरी मेरो शरीर छ, यो शरीरमा प्राण अनि आत्मा छ, त्यस्तै प्रकारले मेरो आत्माको पनि शरीर छ। किनभने पहिलो कोरिन्थी 15 अध्यायले भन्छ आत्माको पनि के छ? शरीर छ भनेको छ। सो त्यो आत्माको शरीरलाई पनि सस्टेन गर्नको लागि चाहिँ परमेश्वरको वचनको भोजन चाहिन्छ। अन्त त प्रभुले भन्नु, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनेर चाहिँ त्यो भनेको। त यहाँ के भन्दैछ? प्रभुले भन्नुभयो कि अब म चाहिँ धर्मीलाई बचाउन आएको होइन, तर पापीहरूलाई बचाउन आएको छ। कतिजना चाहिँ आफ्नै नजरमा एकदमै धर्मी छ। हितोपदेशको किताब 30 अध्यायले भन्छ कति यस्तो थरीको मान्छे छ जो चाहिँ आफ्नै नजरमा एकदमै के छ? धर्मी छ, तर वास्तवमा तिनीहरूको पाप के भएको छैन? शुद्ध भएको छैन। तिनीहरू आफ्नो अधर्मबाट शुद्ध भएको छैन भनेर परमेश्वरको वचनमा लेखेको छ। खोल्नुहोस् न सबैजनाले। 4 थरीको व्यक्तिको कुरा गरेको छ। हितोपदेश 30 अध्यायको 11 देखि पढ्यो भने हामीले 14 सम्म 4 थरीको मान्छेको कुरा गरेको छ। 4 टाइप्स अफ पर्सन यहाँ भनेको छ। एउटा 11 मा भनेको छ आफ्नो बाबुको नाउँमा कलंक लाउने एक थरीको, आफ्नो बाबुको नाममा कलंक लाउने एक थरीको, र आफ्नै आमाको विरुद्धमा कुरा गर्ने अर्को थरीका मानिसहरू हुन्छ। एउटा थरीको चाहिँ के रहेछ? आमा बाउको विरुद्धमा कुरा गर्ने अनि दाग लगाउने, कलंक लगाउने। राम्रो घरानामा जन्मेको हो, शिक्षा पनि पाएको हो, तर ऊ सुधारमा आउनै चाहँदैन। त के हुँदैछ? अब उसले दाग लगाउँदैछ उसको व्यवहारले गर्दाखेरि। सो त्यो एक थरीको मान्छेहरू छ। सुन्नुहोस् है, त्यो एक थरीको मान्छे छ। परमेश्वरलाई मन पर्दैन त्यस्तो मान्छे। कतिजनाले नि आफ्नो आमा बाउलाई घृणा गर्छ, परमेश्वरलाई मन पर्दैन। हो गल्ती गर्यो होला, के गर्यो होला, तर नि क्षमाको शक्ति प्रभुले हामीलाई दिनुभएको छ। द्याट इज आवर पर्सनल चोइस। क्षमा गर्नु भन्ने कुरा चाहिँ हाम्रो व्यक्तिगत चुनाव हो। तर कतिजना चाहिँ के छ? आफ्नो जीवनमा फेल भयो कि कसलाई दोष लगाउँछ? आमा बाउलाई। मेरो आमाले गर्दा नि, मेरो बाउले गर्दा नि। आफ्नो जीवनको गल्तीलाई सुधार्नु माग्दैन,
म रोगी छु भनेर एक्सेप्ट गर्नु मान्दैन। हामी रोगी छौँ भनेर एक्सेप्ट गरेर हामी कसकोमा जान्छौँ? प्रभुकोमा जान्छौँ, वैद्यकोमा जान्छौँ। तर उसले एक्सेप्ट नै गर्नु चाहँदैन। तर के भन्छ? मेरो आमाले गर्दा नि, मेरो बाउले गर्दा नि, मेरो बाजेले गर्दा नि, मेरो बोजूले गर्दा नि, हामी भन्छौँ। त्यो एक थरीको मान्छे हो, त्यो एक थरीको मान्छे हो। एउटा खण्ड देखाउँछु, मत्ती, यो एउटा बुकमार्क त्यहाँ राख्नुहोस्, मत्तीको किताब 1 अध्यायको 5 पद हेर्नुहोस्। मत्तीको किताब 1 अध्यायको 5। यसो भनेर लेखेको छ, अब सलमोनले राहाबबाट बोअजलाई जन्माए, र बोअजले रुथबाट ओबेदलाई जन्माए, र ओबेदले यस्सीलाई जन्माए, अब यस्सीले दाउद राजालाई जन्माए। 5 र 6 पद। यसो के लेखेको छ भन्ने चाहिँ लाग्छ यो पढ्दाखेरि। के भयो, कसरी मिल्यो योसँग भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामी के देख्छ नि, दाउदको वंशवाली देख्छ। दाउदको नि हजुरआमा चाहिँ प्रोस्टिट्युट थियो। राहाब चाहिँ को थियो? प्रोस्टिट्युट थियो नि। अनि उसको बोजू चाहिँ को थिएछ? बोजू चाहिँ को थियो? मोआबी थियो। रुथ थियो नि त, रुथ चाहिँ मोआबी थियो। केही पनि राम्रो ब्याकग्राउन्ड थिएन दाउदको। तर तपाईँले देख्नुहुन्छ दाउदले राहाबलाई दोष लगाएको कहीँ भेटाउनुहुन्छ? तपाईँले रुथलाई दोष लगाएको कहीँ भेटाउनुहुन्छ? भेटाएन। दाउदको जीवन नै यति साह्रो बिटर बनाइदिएको थियो, तर भए पनि दाउदले कसैलाई पनि दोष लगाएन। तर उसको अगाडि भएको गोलियतहरूलाई उसले के गर्दै गयो? जित्दै गयो। सो जब हामी चाहिँ नि ल अफ सर्भाइभल अफ द फिटेस्टमा जिउँछ नि, हामी कुनै कसलाई दोष लगाइरहन्छौँ हाम्रो जीवनको। यसले गर्दा, फलानुले गर्दा, त्यसले गर्दा, उसले गर्दा। आज हिजोको दिन त सकियो नि अन्त। आज तिम्रोमा नयाँ दिन छ। आजको 24 घण्टा तिम्रो हो। आजको समय तिम्रो हो। आजको निर्णय तिम्रो हो। त्यो निर्णय चाहिँ तिमीले कुनै कसले गर्दाखेरि भनेर दोष लाउनु पाउँदैनौ। बेला भनेको तैँले जुन कुरामा दोष लाउँदैछस् नि अरूलाई, तँ आफै पनि त त्यही गर्दैछस् फेरि। दोष लगाउने काम चाहिँ शैतानको हो। हामीले सधैँ कुरालाई सिकेको छौँ। दोष देखाउने काम चाहिँ कसको हो? पवित्र आत्माको। पवित्र आत्माले चाहिँ दोष देखाइदिनुहुन्छ, शैतानले चाहिँ दोष लगाउँछ। त्यो चाहिँ फरक हो। प्रकाशको किताब 12 अध्यायमा हामीले पढ्यौँ भने 12को 12मा 12को 10मा भक्तलाई दोष लगाउने भनेको छ। अनि हामीले पढिरहेको छ अस्तिदेखि यौनाको किताब 16को 8 पदमा पवित्र आत्माले चाहिँ पाप, धार्मिकता र इन्साफको विषयमा कायलता ल्याउनुहुन्छ, दोष देखाइदिनुहुन्छ। पवित्र आत्माले दोष देखाइदिएन भने त हामी पापलाई एक्सेप्ट पनि गर्न सक्दैनौँ, हामी मानि पनि लिन सक्दैनौँ। हेर्नु चाहिँ ल, यहाँ चाहिँ नि एउटा ल छ। कतिजनाले चाहिँ के गर्छ, आफ्नो जीवनको गल्तीहरू चाहिँ आमालाई, बाउलाई, कुनै कसलाई लगाएर चाहिँ दाउदलाई हेर्नुहोस्, दाउदको चाहिँ नि हजुरआमा चाहिँ प्रोस्टिट्युट थियो, बोजू चाहिँ मोआबी थियो। अब सकिएको नि, त्यहाँदेखि बेसी के भन्नु अन्त? है त्यसले गर्दाखेरि पो म त पापमा गिरेको नि भनेर उसले भनेन। उसले के भने, प्रभु मैले पाप गरेको छु, मैले अधर्म गरेको छु, त्यो उसले मानिलियो। हाम्रो जीवनमा घटनाहरू घट्छ, थुप्रो घटनाहरू घट्छ, तर त्यो घटनालाई लिएर चाहिँ हामी कुनै कसलाई दोष लगाएर हिँडिरहनु मिल्दैन। परमेश्वरको काम हो। एक दिन त्यो मान्छेले गल्ती गरेको होला, परमेश्वरको अगाडि उभिन्छ। अन्त प्रभुले हामीलाई भन्नुभयो, जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ, हाम्रो अपराध पनि त्यसरी नै क्षमा गर्नु। सो दोष लाउनुको बदली चाहिँ हामी के गर्न सक्ने रहेछौँ? क्षमा गर्न सक्छौँ, क्षमा गर्नुपर्छ। त्यो चाहिँ के हो? त्यो चाहिँ जीवन र आत्माको व्यवस्था हो। जीवन र आत्माको व्यवस्थाले चाहिँ हामीलाई मृत्यु र पापको व्यवस्था स्वतन्त्र गरायो भनेको चाहिँ केही पनि छैन अब मेरो जीवनमा भनेको होइन। म बुझ्छु त्यो कुरालाई, सिद्धान्तलाई बुझ्छु। किन यो वंशवाली लेख्नु पर्यो यहाँ?
अब यो वंशावलीलाई राम्रोसँगले पढ्यो भने यसभित्र त हामी के कुरा बुझ्छौँ यो जस्ट एउटा इक्जाम्पल मात्रै हो। सो एउटा थरीको चाहिँ को अरे त्यस्तो, अर्को थरीको मान्छे चाहिँ कस्तो अरे आफ्नै दृष्टिमा आफै शुद्ध हुन्छ, आफ्नै दृष्टिमा आफै शुद्ध हुन्छ। म त साह्रै शुद्ध, साह्रै राम्रो मनको, तर के भएको छ अरे आफ्नै दृष्टिमा आफै शुद्ध हुन्छ, वास्तवमा तिनीहरू आफ्नो कलङ्कबाट शुद्ध भएको हुँदैन, कलङ्कबाट शुद्धै भएको छैन, उनीहरूको व्यवहारबाट शुद्धै भएको छैन। धब्बाहरू भनेको छ नि बाइबलमा, यहुदाको किताबमा अनि दोस्रो पत्रुसमा, दुईपल्ट उखेलेको जराबाट उखेलेको भनेको छ होइन, शिशिरको त्यो रुख जस्तै। तिनीहरूलाई के भनेको छ, कलङ्कित भनेको छ। तिनीहरू को हो नि सेल्फ राइचियस। सो कतिजना मान्छे त्यो धर्मी प्रभु धर्मीलाई बचाउन आउनु भएको भनेको होइन, म चाहिँ धर्मीलाई बोलाउनलाई आएको होइन भनेको चाहिँ त्यो धर्मी चाहिँ आफ्नै धार्मिकतामा जिउनेहरू, सेल्फ राइचियस। मलाई नि मैले प्रभुलाई पहिलो दिन ग्रहण गर्दा जति प्रभुको आवश्यकता थियो नि आज पनि मलाई त्यत्तिकै आवश्यकता छ। मैले झन् बेसी कुरा बुझ्दाखेरि त झन् बेसी आवश्यकतालाई म बुझ्छु। पौलले भने नि, हाय म दुखी मानिस, कसले चाहिँ मलाई यहाँबाट निकालिदिने कुरा बुझ्दै गयो नि उसले दुईटा व्यवस्थाको। त्यहाँदेखि के भयो, उसले बुझ्नु थाल्यो, ओ मलाई प्रभुको झन् बेसी आवश्यकता छ भन्ने कुरालाई उसले बुझ्यो। हामी जति कुरा बुझ्छौँ नि हामी प्रभुको आवश्यकतालाई त्यति नै बुझ्दै जान्छौँ। मलाई प्रभु बिना चाहिँ म केही पनि गर्न सक्दिनँ भन्ने कुरालाई बुझ्दै जान्छ त्यो मान्छेले। तर जुन दिनदेखि चाहिँ नि ओके म प्रभु बिना पनि म बेल्दिन्छु खेल्दिन्छु भन्ने एटिट्युडहरू आउँछ नि हाम्रो जीवनमा, अब मैले जाने भन्ने एटिट्युडहरू आउँछ नि, हो त्यो एटिट्युडले चाहिँ हामीलाई के गर्छ, त्यो एटिट्युडले चाहिँ हामीलाई राइचियस, सेल्फ राइचियस बनाउँछ। त्यो एटिट्युड आएपछि नि हामीलाई प्रार्थना मन पर्दैन, त्यो एटिट्युड आएपछि हामीलाई सङ्गति मन पर्दैन है। त्यो एटिट्युड आएपछि नि वचन सुन्दाखेरि पनि हामीलाई कस्तो लाग्छ, ए सुनिरहेको हो त, अन्त अस्ति पनि भनेको त त्यही भनिरहँदैछ। सुन्नुहोस् है, हाम्रो एटिट्युड सही हुन जरुरी छ, वचनप्रति, सङ्गतिप्रति, प्रभुसँगको हिँडाइप्रति। मलाई चाहिँ प्रभुले भन्नुभएको छ, मलाई भन्नुभएको छैन, हामी सबैलाई भन्नुभएको छ, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। आत्मिक दरिद्रतालाई नबुझ्दाखेरि चाहिँ नि हामी के हुन्छौँ, ओ मैले सबै जानिसकेँ। अहिले हामी बाइबल लेख्दैछौँ नि, थुप्रो च्याप्टर्सहरू थुप्रो किताबहरू लेखिसक्यो हातले। हामीलाई के हुन्छ, मैले पढेको पनि, मेमोराइज गरेर पनि सुनाएको, हातले पनि लेखेको, बारमिजुवा भयो नि म पनि। हामी त्यही एटिट्युडको साथमा बसिरहेको हुन्छ। सुन्नुहोस् है, त्यसले हुँदैन। मलाई नि प्रभुको वचन बाहिर यसो भनेदेखि त्यो मान्छे चाहिँ धन्यको जो चाहिँ परमेश्वरको वचनसँग काप्छ भनेको छ, who trembles at his words भनेको छ। परमेश्वरको वचनसँग ट्रेम्बल गर्नु, परमेश्वरको वचन आउँदाखेरि चाहिँ नि हाम्रो हृदयभित्र एउटा यस्तो फियर, रेभरेन्शियल फियर आउँछ। यहाँ के भन्दैछ, यहाँ वचनले के भन्दैछ, एउटा थरीको जो चाहिँ आफ्नै हृदयभित्र आफै नै शुद्ध भएको छ, आफै शुद्ध, उसलाई प्रभु नै चाहेन। आफ्नै जसरी फरिसी शास्त्रीहरू के थियो, अर्कालाई न्याय गर्दै हिँड्थ्यो। यो चाहिँ मेरो बारेमा लेखेको हो, पर्सनली, यो मलाई भने पर्सनली। त्यो फरिसी शास्त्रीहरू त छैन नि आज, तर म छु नि त आज। यो चाहिँ प्रभुले मलाई पर्सनली भन्नुभएको कुरा हो। यो कुरालाई मैले पर्सनली, यो चाहिँ प्रभुले मलाई भन्नुभएको हो, मैले यो कुरामा सुध्रिनुपर्छ भनेर चाहिँ मैले यो एटिट्युड लिनुपर्छ। किनभने प्रभु चाहिँ सेल्फ राइचियसहरूलाई होइन, प्रभु चाहिँ लस्ट हराएकाहरूलाई बचाउनलाई आउनुभएको। प्रभुले त्यही भन्नुभयो, प्रभुले म त पापीहरूलाई बचाउनलाई आएको। अझ त यौनाले भन्छ, पहिले यौना 1:8-9 हामीमा पाप छैन भनेर हामी भन्छ, अनि आफैलाई के गर्छौँ, धोका दिन्छौँ। अब पाप छैन भनेर चाहिँ नि कसैले भन्न सक्दैन। हामी रिसाउँछ नि सानोबाट, त्यो पाप नै हो, पाप नै हो, त्यो पाप नै हो। सो त्यो पाप छैन भन्नु चाहिँ
आफैलाई धोका दिनु हो, त्यो चाहिँ धोका दिनु हो। पौलले नि एउटा कुरा साह्रै शक्तिशाली कुरा बताएको छ। यो मिस्ट्री नि म तपाईहरुसँग शेयर गर्न चाहन्छु। रोमीको किताब 7 अध्यायको 18 पदलाई हेर्नुस् ल। रोमीको किताब 7 अध्यायको 18 पदलाई यहाँ के भनेको छ? किनकि मलाई थाहा छ कि ममा अर्थात मेरो शरीरमा केही असल कुराले वास गर्दैन, किनभने इच्छा गर्ने चाहिँ मसित हाजिरै छ, तर असल काम गर्ने भन्ने चाहिँ छैन। अब यो वचनलाई म तपाईहरुलाई एक्सप्लेन गर्न चाहन्छु। पौलले भन्दैछ एउटा शक्ति चाहिँ मसँग सधैँ छ अरे, हाजिर छ अरे। त्यसलाई चाहिँ के भन्छ अरे? इच्छा गर्ने भन्दैछ। इच्छा गर्ने त्यो शक्ति चाहिँ जहिले पनि हामीसँग हाजिर छ अरे। इच्छा गर्ने त्यो चाहिँ किसको इच्छा गर्ने भन्दाखेरि चाहिँ नि शरीरको इच्छा गर्ने, त्यो चाहिँ एभर प्रेजेन्ट छ अरे। प्रभुले के भन्नुभयो? कैनलाई सुरुमै पाप चाहिँ कहाँ छ? ढोकामै ढुकेर बस्छ भन्नुभएको छ। अन्त फेरि कोरिन्थीले के भन्छ भने अन्तमा नाश हुने शत्रु चाहिँ के हो? मृत्यु हो। अन्तमा मात्रै। कति बेला नाश हुन्छ याद छ? जब यीशु ख्रीष्टले नि परमेश्वर पितालाई यो संसारको राज्य सुम्पिनु हुन्छ नि, त्यति बेला चाहिँ के हुन्छ? मृत्यु र पाताल चाहिँ के हुन्छ? अनन्त नरकुण्डमा निलिन्छ। त्यति बेला जब प्रभुले सुम्पिदिनुहुन्छ, त्यो चाहिँ आफ्टर द मिलेनियल हो। मिलेनियल किङडमको बादमा हो त्यो चाहिँ। इच्छा गर्ने भन्दैछ। मसँग चाहिँ नि एउटा यस्तो शक्ति चाहिँ सधैँ उपस्थित छ, जसले सधैँ इच्छा गरिरहेको हुन्छ। किसको इच्छा गर्छ? आत्माको विरुद्धमा इच्छा गरिरहेको छ। आत्माको विरुद्धमा। यसो हेरे एउटा मान्छेलाई, यो मान्छेको जीवन बदले, अरूलाई किन भने आफैलाई यसो हेर्यो, मेरो जीवन आज बदलेको छ, राम्रो छ मेरो जीवन। तर त्यो चाहिँ एउटा वातावरणभित्र मात्रै हो। त्यसलाई एकछिन त्यो वातावरणबाट निकालेर अर्कोमा पुर्याइदिनुहोस् त है। त्यो इच्छा गर्ने त सक्यो भनेको त के छ? झन् बेसी छ, झन् भित्र खाँदिएर बसेको रहेछ। अन्त बाइबलले चाहिँ हामीलाई यो भन्छ कि जुन कुरा चाहिँ तिमीमा नि अर्थली छ। कलसीको किताब 2:5 पदले भनेको छ, भेरी पावरफुली भनेको छ। आजको बिहान यो वचन प्रभु मसँग बोलिराख्नु भएको थियो। यो वर्ड नि मेरो हार्टमा गुन्जाइदिइराख्नु भएको थियो प्रभुले। यो दुईवटा वर्ष, रोमी 7:18 र यो कलसी 2:5 पद। बिहान उठ्दाखेरि म आई वाज मेडिटेटिङ यो वचनलाई। कलसी 2:5 मा इङ्ग्लिसमा 3:5 2:5 भनेको छ। 3:5 कलसी 3:5 मा के भनेको छ? इङ्ग्लिसमा ब्युटिफुली भनेको छ। इङ्ग्लिसबाट पढ्छु ल म एकपल्ट। कलसी 3:5 सबैले हेर्नुहोस् है। कलसी 3:5 पुट टु डेथ भनेको छ। ती कुरालाई मार भनेको छ। नेपालीमा चाहिँ नि अलिकति हल्का प्रकारले भनेको रहेछ, त्यसलाई नि साह्रै गहकिलो प्रकारले चाहिँ भनेको छैन रहेछ। त्यसलाई मार्नु भनेको छ, लिटरली मारिदिनु अथवा त्यसलाई हत्या गर्नु। यो मान्छेको हत्या गर्नु भनेको होइन, फेरि इच्छाको चाहिँ हत्या गर्नु भनेको रहेछ। मेरो पनि त इच्छाहरू छ नि त, हामी भन्छौँ नि होइन, मेरो पनि त इच्छाहरू छ नि इच्छा त सबैकै छ। तर बाइबलले भन्दैछ 5 मा त्यसो लेखेको छ 3:5 नेपाली, यसकारण पृथ्वीमा भएका तिमीहरूका अङ्गहरूलाई आत्मा स्वयंद्वारा वशमा पार मात्रै भनेको छ। वशमा पार भनेको छ। इङ्ग्लिसमा चाहिँ के भनेको छ नि? पुट टु डेथ। वशमा पार्नु चाहिँ र मार्नुमा फरक छ, बहुत फरक छ। पुट टु डेथ भन्दैछ, त्यसलाई चाहिँ मारिदिनु। पुट टु डेथ देयरफोर व्हाट इज अर्थली इन यु। तिमीमा चाहिँ जुन यो स्वाभाविक कुराहरू छ नि, स्वाभाविक रूपमा त हामीलाई अल्छे हुनु मनपर्छ नि,
स्वाभाविक रूपमा त हामीलाई झुट बोल्नु मनपर्छ नि, स्वाभाविक रूपमा त हामीलाई के गर्नु मनपर्छ त्यसको लिस्ट दिएको छ यहाँ। केलाई चाहिँ मार्नुपर्ने रहेछ भन्दाखेरि यहाँ भन्दैछ नम्बर 1 बेविचारलाई मार्नु अरे। त्यो बेविचारलाई चाहिँ त्यो विचारलाई नै मार्नुपर्छ भन्दैछ। अब बेविचारलाई तपाईँले कसरी मार्नुहुन्छ? हाउ विल यु किल? हजुर कसरी चाहिँ मार्छ बेविचारलाई? हजुर प्रभुले के भन्नु भने तिम्रो एउटा दाहिने आँखाले तिमीलाई दुःख दिन्छ भने चाहिँ बरु भन्दा के गर, आँखा नै उखाल्देऊ भनेको छ नि त। त्यो चाहिँ इट इज लाइक एम्प्युटेसन। एउटा हातमा ग्याङ्ग्रिन भयो भने, एउटा हातमा चाहिँ नि सपोज यस्तो किसिमको घाउ भयो जुन चाहिँ घाउ चाहिँ जाति हुँदैन, सर्ने घाउ छ भने चाहिँ के गर्छ हस्पिटलले? हातले त्यो पोर्सनलाई नै काटेर फालिदिन्छ। किन त्यसलाई छोडेर काटेन भने के हुन्छ? फैलिन्छ। सो प्रभु यीशु ख्रीष्टले त्यही एक्सप्रेसन दिनुभयो त्यहाँ। तिम्रो आँखाले तिमीलाई दुःख दिन्छ, आँखै उखालेर फालिदेऊ भनेको छ। त आज के काना क्रिस्चियनहरू देख्छौँ हामी, एउटा आँखा नभएको? हजुर हामी सबैजना क्रिस्चियनहरू त काना हुनुपर्ने हो नि त। किन? अर्थली त सबैमा छ नि त, होइन? म किन भन्नुहोस् त, अर्थली त सबैमा छ नि, संसारिक त सबैमा छ। अन्त के मेरो चाहिँ इच्छा छैन? हामीले कसैलाई के भन्नु पर्ने भने त्यही भन्छ मेरो चाहिँ इच्छा छैन, मेरो पनि त इच्छा छ, मेरो पनि त चाहना छ। सो के भयो अब? बाइबलले भन्दैछ त्यसलाई चाहिँ तिमीले मार भन्दैछ। त अब म आँखा त उखाल्न सक्दिनँ, दाहिने हात त काट्न सक्दिनँ, तर मैले के गर्न सक्छु? मेरो फोनलाई चाहिँ फुटाउन सक्छु नि, मैले त्यसलाई रिमुभ गर्न सक्छु नि। या त्यो चाहना या त्यो विचारदेखि चाहिँ अब अर्को ठाउँमा चाहिँ के भनेको छ? तिमी भाग्नु भनेको छ। अब पवित्रता जब पनि एउटा पवित्रताको कुरा आउँछ नि, कतिजना मान्छे अफेन्ड हुन्छ कि पवित्रतासँग। कसरी अफेन्ड हुन्छ भन्दाखेरि चाहिँ पवित्रतालाई मेन्टेन गरौँला हामी यो कुरालाई यसरी गरौँ भन्यो भने चाहिँ कतिजना मान्छे अफेन्ड हुन्छ। दे विल थिङ्क इट इज पर्सनल। त्यो भन्ने मान्छेको चाहिँ त्यसमा के चाहिँ मतलब छ भन्ने खालके पट्टि जान्छ। तर वास्तवमा त्यो चाहिँ इट इज पुटिङ टु डेथ हो। त्यसलाई मार्नु हो। त्यो कुरालाई चाहिँ मतलब त्यसलाई चाहिँ अब छातीमा राख भनेको छैन, त्यसलाई भोलि पर्सि विचार गरौँला भनेको छैन। बाइबलले एकदम क्लियरली भनेको छ पुट टु डेथ वाट इज अर्थली इन यु। अनि नम्बर 1 के भन्यो? बेविचार। नम्बर 2 के भन्यो? अशुद्धपना, इम्प्योरिटी। हेर्नुहोस् है, इम्प्योरिटी, अशुद्धपना छ। अशुद्ध चाहिँ नि अब हाम्रो हेराइले हामी अशुद्ध हुन्छौँ, हाम्रो बोलाइले हामी अशुद्ध हुन्छौँ, हाम्रो सुनाइले हामी अशुद्ध हुन्छौँ। सो यो सर्भाइभल अफ द फिटेस्ट चाहिँ कहाँ आउँछ त भन्दाखेरि चाहिँ नि सर्भाइभल अफ द फिटेस्टमा चाहिँ यही कुराहरू मात्रै आउँछ। तपाईँले नि टिभीमा एड हेर्नुभयो भने या इन्टरनेटमा एड हेर्नु भने त्यो एडमा चाहिँ के एकदमै उनीहरूको मोडल चाहिँ कस्तो हुन्छ? कचल्टेको है, रङ रूप नभएको हुन्छ। कहिले त्यस्तो मोडल चलाउँछ? कहिले पनि चलाउँदैन। उनीहरूले जहिले पनि त्यो मोडल चलाउँदाखेरि के गर्छ? सबैभन्दा दामी बडी भएको, सबैभन्दा दामी हाइट भएको, सबैभन्दा ह्यान्डसम, सबैभन्दा दामी आँखा भएको त्यो मोडललाई चलाउँछ। किन भन्नुहोस् त? किनभने त्यो चाहिँ फिटेस्ट हो नि त। त्यो फिटेस्ट हो। त्यो फिटेस्टलाई देखेर हामी आफैलाई पनि त्यसकै ठाउँमा इमेजिन गर्छौँ नि त, होइन? त्यही ठाउँमा इमेजिन गर्छ। सो के भयो यहाँ वचनले भन्दैछ जुन कुरा चाहिँ तिमीमा छ, अर्थली छ, जस्तो कि बेविचार छ, अशुद्धपना छ, त्यहाँ नम्बर 3 भन्दैछ प्यासन भन्दैछ। यो त मेरो प्यासन हो भन्छ नि, यो त मेरो प्यासन हो। नेपालीमा चाहिँ त्यसलाई उद्वेग भनेको छ। अब त्यो प्यासन भनेको चाहिँ के हो? प्यासन भनेको चाहिँ अब एकदमै त्यो कुरालाई सम्झिँदाखेरि मलाई आनन्द आउँछ। यो कुरालाई चाहिँ यो कुरालाई चाहिँ म एकदमै मेरो प्यासन हो, यो चाहिँ आइ एम सो प्यासनेट अबाउट इट। बाइबलले भन्दैछ त्यसलाई पनि मार भन्दैछ। ए हो, अल द बेस्ट भनेको छैन। बाइबलले भन्दैछ त्यसलाई पनि मार भन्दैछ। त्यो चाहिँ केसँग जोडेको हुँदो रहेछ? अर्थलीसँग। त्यो चाहिँ अर्थलीसँग जोडेको छ।
जुन चाहिँ अघि ममा इच्छा गर्ने चाहिँ सधैँ नै उपस्थित छ भनेको चाहिँ नि, इच्छा गर्नेको यो उपस्थित भएको कुराहरू चाहिँ के रहेछ? बेविचार रहेछ, अशुद्धपना रहेछ, उद्वेग रहेछ, अनि त्यसको बादमा के भनेको छ? खराब इच्छा। खराब इच्छा खराब इच्छा छ। अब त्यसले चाहिँ के गर्छ? इभल डिजायरले चाहिँ जहिले पनि दुष्ट चाहना मात्रै गरिरहेको हुन्छ, उसको हृदयभित्र नै त्यही छ। अब यो पछेपछि चाहिँ नि त्यो मान्छेलाई यस्तो कन्ट्रोल गर्छ त्यसले। सो एउटा मान्छे डिमन पोजेस हुनु परेन नि, सबैजना डिमन पोजेस हुनु परेन, अनक्लिन स्पिरिटले पनि उसलाई एकैचोटि छुनु पाउँदैन। तर अर्थली त उसको वरिपरि नै छ, अर्थलीको कुनै न कुनै लेभल हामीमा बाँचि नै रहेछ। अन्त त पावलले भन्दैछ एउटा यस्तो चाहना चाहिँ मसँग सधैँ नै के छ? उपस्थित छ। टु विल टु डिजायर चाहिँ मसँग उपस्थित छ। सो जब हामी चाहिँ यस्तो खालके बेहोरा देखाउँछौँ, ओ ममा चाहिँ छैन, मैले चाहिँ त्यो डिल गरिसकेको, यु आर लाइङ टु योरसेल्फ, तिमी आफैसँग झुट बोल्दैछौ। किनभने छ त्यो चाहना छ। त्यो चाहना चाहिँ कहिलेसम्म रहन्छ भने अनटिल एन्ड अनलेस यु पुट टु डेथ, तिमीले त्यसलाई मार्दैनौ तबसम्म चाहिँ तिमीमा छ त्यो कुरा। अनि त्यो चाहिँ तिमीसँग एकदमै राम्रोसँगले घुलमिल गरेर तिम्रो जीवनको एक एकवटा धागासँग मिसेर बसेको छ। त्यो चाहिँ तिम्रो लाइफको, तिम्रो व्यक्तिगत जीवनको एउटा फ्यामिली भएको छ। तिमी भित्रको एउटा फ्यामिली भएको छ, तिमी भित्रको एउटा क्यारेक्टर भएको छ। अनि तिमी त्यसलाई घरिघरि टाइम दिन चाहन्छौ, यु वान्ट गिभ अ स्पेस त्यसलाई। अनि हामीले माया गरेको मान्छेसँग कसरी हामी बिताउन चाहन्छौँ? एक्लै, डेट भन्छ नि त्यसलाई, होइन? एक्लै बिताउन चाहन्छ। त्योसँग डेटिङ गर्दै गरेको हुन्छ। अब आज त इन्टरनेटको अगाडि गर्छ, कसैले मनमा नै गरिरहेको हुन्छ, कसैले त्यस्तो चान्सहरू खोजिरहेको हुन्छ, त्यस्तो कुनाहरू खोजिरहेको हुन्छ, त्यस्तो मौका। सो त्यो चाहना छ नि, हो त्यो चाहनालाई चाहिँ के भन्दैछ बाइबलले? त्यसलाई चाहिँ पुट टु डेथ भन्दैछ। यो मैले भनेको भए त अब डरलाग्दो कानुन हुन्थ्यो, यो परमेश्वरको वचनले भनेको। परमेश्वरको वचन चाहिँ अब माथि सर्वोपरि हो, माथि छ, सबैभन्दा माथि छ। यहाँ भन्दैछ त्यो कुरालाई चाहिँ तिमीले मार। त्यहाँदेखि के भन्दैछ? नेक्स्ट कुरा के भन्दैछ? खराब इच्छा र लोभ, कभचियसनेस, लोभ लागिरहेको छ, लोभ लागिरहेको छ, लोभ त्यो मनमा लोभ लागिरहेको छ। त्यो चाहिँ बाइबलले भन्दैछ यो सबै चाहिँ मूर्ति पूजा हो। मूर्ति पूजाको फर्म चाहिँ नि हामी भित्र कसरी आउँछ यहाँ सफासँगले बताएको छ। मूर्ति पूजा अन्त के भयो? मूर्ति पूजामा पनि यस्तै आइडल्सहरू नै हुन्छ नि त है। तपाईँले आइडल्सहरू हेर्नुहोस् न, कुनै पनि राम्रो हुँदैन। हामीले एन्सियन्ट आइडल्सहरू भेटाउँदा के सबै नाङ्गै छ, होइन? सबै नाङ्गै छ त आइडल्सहरू। किनभने त्योसँग बेविचार जोडेको छ नि त, बेविचार जोडेको छ। अन्त के भयो? अब मान्छेले त्यही कुरा नै सिक्नु चाहन्छ, त्यही कुरा गर्नु चाहन्छ, त्यही कुरा नै गर्नु चाहन्छ। सुन्नुहोस् है, सो कतिजना के छ बाहिरबाट हेर्दाखेरि एकदम सोबर छ, तर मनभित्र त आगो लागिरहेको छ त्यसको। सो जबसम्म नि हामीमा यस्तो इच्छाहरू छ, जबसम्म हामीमा यस्तो इच्छा छ, हामी कुन चाहिँ लमा बाँच्छौँ भने नि सर्भाइभल अफ द फिटेस्ट। अनि तिमीले अर्को मान्छेलाई जहिले पनि रास्ताबाट हटाउने कोसिस गर्छौ। के भयो? एउटा मान्छे म त्यो डिजायरसँग सङ्घर्ष गर्दैछु, तर अर्को मान्छे पनि छ नि त्यही डिजायरसँग सङ्घर्ष गर्ने। सो अब के भयो? म र अर्को मान्छेको बिचमा के हुन थाल्छ? अब कम्पिटिसन हुन थाल्छ, डाहा हुन थाल्छ, त्यसलाई म एकदम डाहाको नजरले हेर्न थाल्छु। अनि त्यो डाहाले के गर्छ? मलाई केही समयसम्म सफलता पनि दिन्छ। बाइबलमा के भनेको छ? त्यसलाई आपसी शत्रुताको कारणले गर्दाखेरि मान्छेले सफलता पनि हासिल गर्छ, तर एक दिन नि अल्टिमेटली गएर रियलाइज गर्छ
यो सबै कुराले चाहिँ उसलाई नरकुण्ड पुर्याएको छ भनिकन। सो यो कुरालाई जबसम्म एउटा मान्छेले मार्दैन, अन्टिल एन्ड अनलेस, अब हाम्रो यत्रो यो सिकेको कुरा नै के हो, यो सबै सिक्दै गरेको कुरा चाहिँ यही कुरा नै हो। अन्त बाइबल भन्छ, रोमीको किताबमा चाहिँ के भन्दैछ, आफैलाई जिउँदो बलिदान गरिदिइहाल। सो त्यो जिउँदो बलिदानसँग चाहिँ के जोडेको रहेछ भन्दाखेरि चाहिँ इच्छा जोडेको छ। जिउँदो बलिदान भनेको चाहिँ नि पुट टु डेथ वाट इज अर्थली इन यु। सो हामी भन्छ लिभिङ सेक्रिफाइस देऊ, लिभिङ सेक्रिफाइस भनेको चाहिँ वर्शिप हो भन्छ। होइन हो नि, वर्शिप हो नि, तर हामीले जुन चाहिँ आराधना गर्ने बेलामा, गीत गाउने बेलामा नि त्यो भर्स कोट गर्छौँ। लिभिङ सेक्रिफाइस भनेको चाहिँ गीत जोडले गाउनु, हात उचाल्नु होइन। तपाईँ जस्तै जोडले गीत गाउनुहोस्, जस्तै हात उचाल्नुहोस्, तपाईँ जस्तै लम्पसार हुनुहोस्, जबसम्म अर्थली छ नि त्यसलाई मारेको छैन भने चाहिँ केही न केही हो। मरेकै हुँदैन कतिजना मान्छेको, उमेर अब ढल्किसकेको हुन्छ तर अर्थली कुराहरू मरेकै हुँदैन। अन्त नमरेको कारणले गर्दाखेरि त्यस्तै चाहना, त्यस्तै विचार, त्यस्तै इगो, घमण्ड, अन्त काहीँ न काहीँ त फेरि झुटकै शरणस्थानमा पुग्छ। आज थुप्रोपल्ट नि हामी झुटको शरणस्थानमा पुगेको छौँ, हामी झुटको शरणस्थानमा थुप्रोपल्ट हामी पुग्छौँ। किन भन्नु त, हामीले त्यो अर्थली कुराहरूलाई मार्नु नचाहेको कारणले गर्दाखेरि। अनि त्यहाँ चाहिँ सर्भाइभल अफ द फिटेस्ट आउँछ। त्यहाँदेखि के भयो, कम्पिटिसन भयो, कम्पिटिसन भयो। अब त्यसलाई जसरी मैले हासिल गर्नु परेको छ, त्यो एउटा चिजलाई, त्यो एउटा अवसरलाई, त्यो एउटा व्यक्तिलाई, त्यो एउटा मौकालाई जसरी पनि हासिल गर्नु छ। अन्त कुन चाहिँ फर्मुला चल्छ, हुक अर क्रुक। अब हुक अर क्रुक चाहिँ कुन चाहिँ फर्मुला हो, सर्भाइभल अफ द फिटेस्ट हो। बाई हुक अर बाई क्रुक, जेसुकै होस् मैले हासिल गर्नुपर्छ, सकिएको कुरा। त्यहाँदेखि उसले सबै किसिमको हत्कण्डाहरू चलाउन थाल्छ, अल टाइप्स अफ टुल्सलाई चलाउन थाल्छ। सो उसले त्यो पनि यति साह्रो, त्यो स्पिरिट यति साह्रो डिसेप्टिभ छ कि त्यसले एउटा मान्छेसँग डिल गर्नु है सबै पढिसकेको हुन्छ। बरु भन्दा नि एउटा मान्छे डिमन पोजेस भने चाहिँ डिमनलाई आउटकास्ट गर्न सजिलो हुन्छ कि यो अर्थली थिङलाई चाहिँ नि, तिम्रोमा भएको अर्थली थिङलाई चाहिँ तिमीले नै मार्नुपर्छ, त्यो कसले पनि मार्न सक्दैन। आज शिक्षा दिन सक्छ वचनले हामीलाई, शिक्षा दिन। प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई सिकाउनु भयो, उनीहरूको अर्थली कुराहरूलाई प्रभुले मार्नु भयो। हजुर, उसको चाहिँ त्यो चोइस आफ्नो आफ्नो थियो। लास्टसम्म पनि पत्रुसले प्रभुलाई के भन्यो, तिमी त अब जहाँ जानु चाहँदैनौ, एक दिन बोकेर लान्छ, लुगा पनि फेर्न सक्दैन, तिमीलाई अर्काले फेरिदिन्छ है। त्यो सबै भन्दै कस्तो सिरियस कुरा भन्नु हुँदै थियो प्रभुले, प्रभुको कुरा राम्रोसँग नसुनेर। अन्त उयो यौनाको के हुन्छ भने, अब लास्टसम्म पनि त्यहाँसम्म नै थियो। अब अझै पनि कम्पिटिसन थियो त्यहाँ पनि। हेर्नुहोस् है, हामी पनि कोही कोही बेला स्पिरिचुअल एक्टिङ गरिरहेको हुन्छौँ, तर बेहोरा त त्यही नै हुन्छ, फेरि बेहोरा त्यही हुन्छ। सो बाइबलले चाहिँ त्यो कुरालाई मार, त्यो चाहिँ नि के हो, द्याट इज द लिभिङ सेक्रिफाइस। त्यो चाहिँ जिउँदो बलिदान भनेको चाहिँ त्यो हो। जिउँदो बलिदान भनेको चाहिँ हामीले के बुझेको छौँ अहिलेसम्म, हामीले जिउँदो बलिदान भनेको चाहिँ हामीले कसैलाई दिएको ठुलो अफरिङ हो, होइन? त्यो होइन, त्यो जिउँदो बलिदान होइन हो। त्यो पनि एउटा हिस्सा हो त्यसको। किनभने हाम्रोमा के भयो, लोभ मर्यो। लोभ मर्यो भने त सक्छ नि त हामी, होइन? कहाँ सक्छ, हामी सक्दैनौँ नि। त्यसको हिस्सा हो, त्यो एउटा हिस्सा मात्रै हो। तर त्यो चाहिँ एभ्रिथिङ कम्प्लिट पिक्चर होइन। मेरोमा लोभ मात्रै मरेको छ, तर मेरोमा उद्वेग मरेको छैन होला, बेविचार मरेको छैन होला, खराब इच्छा मरेको छैन होला। सो के भयो, लिभिङ सेक्रिफाइसमा चाहिँ म के गर्दैछु हो, त्यो कुरालाई म के गर्दैछु, एभ्री डे प्रभुको अगाडि गइकन सेक्रिफाइस गर्दैछु। किनभने त्यो इच्छा गर्ने चाहिँ एभर के छ अरे, प्रेजेन्ट छ, मसँग एभर प्रेजेन्ट छ। हामीले याद राख्नुपर्छ, त्यो ओम्नी प्रेजेन्ट त होइन, तर एभर प्रेजेन्ट चाहिँ हो, याद राख्नुपर्छ। त्यो इच्छा गर्ने चाहिँ सधैँ हामीसँग उपस्थित नै रहिरहेको हुन्छ। हामीलाई थाहै हुँदैन, तर त्यो सधैँ हामीसँग चाहिँ बसि नै रहेको हुन्छ।
खालि त्यो सिचुएसनमा मात्रै के नभएको हो, एउटा सर्टन सिचुएसनमा मात्रै मेनिफेस्ट नभएको। तपाईँले लगेर खमिरलाई फ्रिजमा हालिदिनुहोस् न, फ्रिजरमा देखा पर्छ हजुर? त्यसको कला देखा पर्छ? पर्दैन। तर त्यसलाई ल्याएर रुम टेम्परेचरमा छोडिदिनुहोस् त, त्यहाँदेखि चाहिँ के हुन्छ देखा पर्छ। आज हामी पापमा लडेको छैनौँ होला नि, किन भन्नुहोस् त? त्यो एउटा यस्तो ठाउँमा, एउटा यस्तो इन्भाइरोमेन्टभित्र छ। तर त्यो जुन दिन चाहिँ नि त्यसले अर्को इन्भाइरोमेन्ट पाउँछ नि, त्यसले लडाउँछ, मार्छ। किन भन्नुहोस् त? किनभने जबसम्म हामीले अर्थलीलाई मार्दैनौँ, जबसम्म त्यो खमिरभित्र भएको त्यो प्रपर्टी डिस्ट्रोय हुँदैन नि, त्यो खमिरको यस्तो क्षमता छ, अलिकति खमिरले सम्पूर्ण ढिकालाई खमिरा बनाइदिन्छ, खमिरा बनाइन्छ। अनि त्यसलाई चाहिँ पौलले के भनेको छ, म चाहिँ आफैलाई कुट्छु त्यो कुराको लागि, मैले मेरो अभिलाषालाई चाहिँ कहाँ झुन्डाइदिएको छु? क्रुसमा झुन्डाइदिएको छु। कसलाई चाहिँ पीडा हुँदैन र मलाई हुँदैन भनेको छ? कुन चाहिँ पीडाको कुरा गरेको? शारीरिक पीडाको हो होइन, अभिलाषाको पीडाको कुरा गरेको थियो उसले। शारीरिक पीडा त बरु भन्दा मान्छेले सहन सक्छ, तर अभिलाषाको पीडा चाहिँ कस्तो हुन्छ? त्यसले त मान्छेको सबै छिनलाई सोच्दा सोच्दा के हुन्छ, आगो लागिहाल्छ। त के हुँदैछ अब? एउटा मान्छेले जबसम्म एउटा मान्छेले त्यो कुरालाई मारेको हुँदैन, अर्थली कुरालाई मारेको हुँदैन, उसले लिभिङ सेक्रिफाइस अफर गरेकै हुँदैन प्रभुलाई। सो प्रभुको अगाडि चाहिँ कुन चाहिँ एक्सेप्टेबल छ? लिभिङ सेक्रिफाइस। त्यो चाहिँ यति साह्रो एक्सेप्टेबल छ। आज हामी वचन सुन्दैछौँ नि, अब हामी मार्छौँ नि हाम्रो अर्थली कुरालाई, त्यो चाहिँ प्रभुको अगाडि के हुन्छ अरे? लिभिङ सेक्रिफाइस हुन्छ। सो अन्त त्यहाँदेखि के भनेको छ नि 12:2 पदमा, रोमीको किताब 12:2 पदमा यसरी लेखेको छ, पढौँ है यो कुरालाई। रोमीको किताब 12:2 पद खोल्नु सबैले। त के भनेको छ? यसकारण ए भाइ हो, एकदेखि नै पढ्दैछु, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहाल। अब यस संसारसित एकै चालका नहो, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यौ, औ परमेश्वरको असल मनपर्ने र सिद्ध इच्छा के रहेछ भन्ने तिमी जाँचेर पत्ता लगाऊ। अब हेर्नुहोस्, जब हामीले आफैलाई जिउँदो बलिदान गरेर दिन्छौँ, के चाहिँ बलिदान भयो? जिउँदो बलिदानमा के चाहिँ बलिदान भयो? इच्छा भयो, जो चाहिँ सधैँ मसँग के छ? हाजिर छ। त्यसलाई चाहिँ मैले बलिदान गरेँ, अनि त्यसको बलिदानको जुन लेभल छ नि, त्यही हिसाबको परमेश्वरको विल पनि मेरो जीवनमा के हुन्छ अरे? प्रकट हुन्छ। त्यही मैले जुन स्तरको बलिदान दिएको छु, त्यहाँ त्यही स्तरको चाहिँ परमेश्वरको इच्छा पनि मेरो जीवनमा के हुन्छ? प्रकट हुन्छ। नत्र हामी परमेश्वरको इच्छै बुझ्न सक्दैनौँ। परमेश्वरको इच्छा बुझ्न त्यहाँ डिसर्नमेन्टमा हामी फेल भइहाल्छौँ। हाम्रो शरीरले त सबै, हामीले सपोज केही कुरालाई इच्छा गर्यो, हेर्नुहोस् है, हामीले कसैको एउटा मान्छेको इच्छा गर्यो भने हाम्रो शरीरको आँखाले त त्यो सबै हाम्रो क्वालिफिकेसन अनुसार सबै टिक मार्क हुन्छ। तर परमेश्वरको विल त त्यहाँ छ कि छैन, त्यो त हामीले बुझेकै नै हुँदैनौँ। त हामी के गर्छौँ? हाम्रो ल अफ माइन्डले सर्भाइभल अफ द फिटेस्टमा यो चाहिँ फिटेस्ट हो भनेर हामी बुझ्छौँ। तर जब हामी आफैलाई जिउँदो बलिदान दिन्छ अरे नि, त्यति बेला चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ हामीहरू चाहिँ मनको परिवर्तनले बदलिन्छौँ। हाम्रो बदलाहट चाहिँ कहाँबाट आउँछ? हाम्रो हामी बदलिने कुरा चाहिँ त्यहाँदेखि चाहिँ एउटा मान्छेको माइन्डको रिन्युइङ अफ द माइन्ड चाहिँ त्यहाँ हुन्छ। रिन्युइङ अफ द माइन्ड, यो चाहिँ यसलाई चाहिँ के भन्छ? वर्कआउट यर सेल्भेसन भनेको चाहिँ यो हो। तिम्रो मुक्तिको कामलाई पुरा गर्दै जाऊ भनेको चाहिँ यही हो। त अब हामीले मान्छेलाई तिम्रो उद्धार भइसक्यो, अब सबै कुरा हासिल गर्यो भनेर हामीले झुट बोलिदिँदाखेरि चाहिँ के हुन्छ? अब अनि अनुग्रहले चाहिँ मलाई कहाँ डोर्याउनु पर्छ हजुर? पश्चातापमा। सो उद्धार चाहिँ के हो? अनुग्रह हो नि। उद्धार चाहिँ के हो? अनुग्रह होइन। सो अनुग्रहले चाहिँ कहाँ डोर्याउनु पर्छ?
पश्चातापमा हो। पश्चाताप चाहिँ के हो? जिउँदो बलिदान हो फेरि। अनि त्यो चाहिँ के हो? त्यो पश्चाताप चाहिँ फेरि मुक्तिको कामलाई पूरा गर्नुपर्ने हो। मुक्तिको कामलाई पूरा गर्नुपर्ने हो। हेर्नुहोस् है यो कुरा, मुक्तिको कामलाई पूरा गर्नु। अनि यहाँ भन्दैछ तर तिमी चाहिँ संसारसँग एउटै चालको न। अब संसारसँग चाहिँ कति बेला हामी एउटै चालको हुन्छौँ? जबसम्म हाम्रोमा त्यो इच्छा गर्ने जो हामीसँग सधैँ उपस्थित छ नि, जबसम्म त्यसलाई मार्दैनौ हामी संसारसँग एउटै चालको हुन्छौँ। हामीलाई थाहै हुँदैन। यति मात्रै हो, हामी संसारमा जानु नपाएको मात्रै हो, टेक्नु नपाएको मात्रै हो, टेक्नु नपाएको मात्रै हो। तपाईँले नि त्यो गङ्गेटाको बच्चा नि, गङ्गेटाको बच्चाको चाहिँ नि जब त्यो जन्मिन्छ नि, गङ्गेटाको बच्चा, त्यो बच्चा गङ्गेटा चाहिँ जन्मिने बित्तिकै चाहिँ कुदेर चाहिँ कहाँ जान्छ अरे भन्दाखेरि चाहिँ पानीमा जान्छ। अब उसलाई ओथ्रा हाल्दाखेरि त पानीमा त ओथ्रा हालेको हुँदैन, किन पानीमा ओथ्रा हाल्यो भने अरू माछाहरूले, ठुल्ठुलो माछाहरूले खाइदिइहाल्छ। है त्यो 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 ओथ्रिँदै गर्दाखेरि चाहिँ नि त्यसले देखेको पनि छैन, पानी पनि देखेको छैन, तर जन्मिने बित्तिकै कुदेर पानीमा जाने त्यसकोमा के छ? क्षमता छ। किनभने त्यसको नेचरभित्र छ त्यो। सेम थिङ हाम्रो लाइफमा पनि जबसम्म नि अर्थलीरा मार्दैनौ नि, हामी एउटा राम्रो ठाउँमा ओथ्रा मात्रै बसेको हो। जुन दिन त्यो ओथ्राबाट फुट्छ नि बाहिर, वेन यु आर आउट अफ द्याट, तिमी सिधै कुदेर कहाँ जान्छौ? पापको समुद्रमा जान्छौ। जस्ट द म्याटर अफ त्यो मात्रै हो। यसलाई चाहिँ वी हेभ टु पुट टु डेथ भनेको चाहिँ त्यो हो। त्यसलाई चाहिँ हामीले मार्नै पर्छ, त्यसलाई मार्नै पर्छ। त्यसलाई चाहिँ वर्किङ आउट द सल्भेसन। सो जति मार्छौँ त्यति नै परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा प्रकट हुँदछ। त्यही मात्र रहेछ। सो यहाँ भन्दैछ, हेर्नुहोस् है, त्यसको बादमा के भन्दैछ? तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यौ, अब परमेश्वरको असल, मन पर्ने र सिद्ध इच्छा के रहेछ जाँचेर पत्ता लगाऊ। अब के भन्ने नि, तिम्रोमा डिसर्नमेन्ट आउँछ त्यहाँदेखि चाहिँ। तर तिम्रो डिसर्नमेन्ट चाहिँ 30% हो या 60% हो या 100% चाहिँ केसमाथि चाहिँ छ? त्यो जिउँदो बलिदानमाथि आधारित छ। सो मैले अर्थलीमा मेरो लोभलाई त मारे नि, तर खराब इच्छालाई चाहिँ मारेकै छुइनँ भने चाहिँ त्यो लोभको एरियालाई मात्रै म डिसर्न गर्न सक्छु। बुझ्दै हुनुहुन्छ? किनभने मैले केलाई चाहिँ मारेको हो? लोभलाई चाहिँ मारे नि त। तर बेविचारलाई नमारेको कारणले गर्दाखेरि जब बेविचारको कुरा आउँछ नि, म डिसर्न नै गर्न सक्दिनँ, लडिहाल्छु त्यहाँ। जब खराब इच्छा आउँछ नि, मिसक्यालकुलेटिङ, गलत प्रकारले इन्टरप्रेट गर्ने कुरा आउँछ, म त्यहाँ लडिहाल्छु। सायद बेविचारलाई पनि मारेको होला, लोभलाई पनि मारेको होला, तर अब उसले खराब इच्छालाई चाहिँ मारेकै छैन। सो त्यो ठाउँमा चाहिँ ऊ फेल हुन्छ। त्यो ठाउँ चाहिँ उसको फेलियरको एरिया हुन्छ। अथवा त्यो ठाउँमा चाहिँ ऊ फ्रुटफुल हुँदैन। अर्को शब्दमा भन्नु भने चाहिँ क्षमता त कति छ, कति फलाउन सक्छ त्यो रुखले? 100% फलाउन सक्छ, तर उसले कति फलाउँदैछ? 30% मात्रै। अन्त यहाँ पनि के भन्दैछ? परमेश्वरको असल, मनपर्ने र सिद्ध इच्छा। 3वटा हुन्छ है। हेर्नुहोस् है, परमेश्वरको विल भित्र पनि नि 3वटा क्याटेगोरी छ। 100%, 30%, 60%, 30%। सो यहाँ चाहिँ उल्टादेखि भनेको छ। अनि परमेश्वरको असल, परमेश्वरको मनपर्ने र परमेश्वरको सिद्ध इच्छा 30, 60 र 100। परमेश्वरले त उसलाई त पुरा आशिष दिनुभएको छ। परमेश्वरले त पक्षपात गर्दैन त भनेर भन्छ त। परमेश्वर त गर्नु भएन नि पक्षपात। पक्षपात कसले गर्यो? हामी आफैले गर्यो। 30% चाहिँ म स्वर्गको लिन्छु, 70% चाहिँ संसारकै लिन्छु। त्यति नै यिल्ड हुन्छ। प्रभुले चाहिँ नि हामीलाई त्यहाँ पनि कन्डेम गरिदिनु भएको भए त हाम्रो चान्स थियो, थिएन नि। प्रभुको ग्रेटनेस हेर्नुहोस् त, यहाँ प्रभुको महानता हेर्नुहोस् त। तर नि प्रभुले मलाई कन्डेम नगर्ने रहेछ नि, 30% जिउँदा गर्नुहुन्न नि पक्का। तर अनन्ततामा चाहिँ हामी लज्जित हुन्छौँ नि त। फेरि आज यो शिक्षा पायौँ नि त, हामीले बुझ्यौँ नि त कुरा।
अब हामीले कुरा बुझ्दैछौँ, तर के भयो, जति नै भन्यो भने पनि सिक्नु त सधैँ सिक्छ, सत्यताको ज्ञानमा चाहिँ आइ नै पुग्दैन। किनभने नि हामीले याद राख्नुहोस् है यो कुरालाई, हामीसँग इच्छा गर्ने चाहिँ सधैँ उपस्थित छ, हामीसँग इच्छा गर्ने चाहिँ उपस्थित छ। सो हाम्रो इच्छा चाहिँ नि यस्तो यो शरीरमा भइरहेको छ, त्यसले के गर्छ, माग र आपूर्तिको नियम छ, त्यो पनि सर्भाइभल अफ द फिटेस्ट हो। सो के भयो, यसो गयो अनलाइन हेऱ्यो, अब बढिहाल्यो माग, आपूर्ति गरिदिइहाल्छ उसले, तर के भयो, अर्को पालि के हुन्छ, अब अर्को पालि के हुन्छ, अब झन् ठुलो हुन्छ। चाइना चाहिँ नि, चाइनाले किन संसारलाई बिजनेसमा जितेको याद छ? चाइनाले चाहिँ नि युज एन्ड थ्रो बनाउँछ जहिले पनि चिज, युज एन्ड थ्रो। युज एन्ड थ्रोको चाहिँ के छ भने चाहिँ त्यो चलिन्जेलसम्म चाहिँ भयङ्कर चल्छ चाइनिज सिल्क, त्यहाँदेखि के हुन्छ, चल्नु छोडेपछि चाहिँ बनिँदैन। तपाईँले त्यो चाइनिज चिज आउनु थालेकोदेखि नि त्यो रेडियो बनाउने दोकानहरू बन्द भयो, घडी बनाउने दोकानहरू बन्द भयो, सानोतिनो रिपेयर दोकानहरू के भयो, बन्द भयो। किन चिज नै के हो, युज एन्ड थ्रो, सस्तो दिन्छ, तर के हुन्छ, किनिरहनु पर्ने हुन्छ, त्यसलाई चाहिँ किनिरहनु पर्ने हुन्छ। त्यो चाइनाको त्यो पोलिसीले गर्दाखेरि चाइनाले के गर्दै सारा संसारलाई नै आज बिजनेसमा जितिरहेको छ, युज एन्ड थ्रो बनाइन्छ। अर्कोको दाम चाहिँ कति हुन्छ, 1 लाख रुपियाँ हुन्छ त्यो मेसिनको दाम, त्यसकै चाहिँ उसले 10,000 मा बनाइन्छ। तर त्यो मान्छेलाई थाहै हुँदैन त्यो 10,000 को चिज चाहिँ उसले 20 पल्ट किन्छ, त्यो चाहिँ उसलाई थाहै हुँदैन। तर के भयो, इन्स्टलमेन्टमा किनेको छ। सो के भयो, उनीहरूको कम्पनी रन भएको छ। त्यही मेसिन जर्मनीले बनायो भने हतपत बिग्रिँदैन, तर जर्मनीको मेसिनको दाम नै किन्नु छ, हात नै हाल्न सक्दैन, त कसैले हात नै हाल्न सक्दैन, यति साह्रो एक्सपेन्सिभ छ। त्यही मेसिन, त्यही प्रिन्टिङको मेसिन, हामी पहिला प्रिन्टिङमा हुँदाखेरि हाइडलबर्ग भन्ने जर्मन कम्पनी, एउटा मेसिनको दाम 3 करोड 4 करोड 5 करोड, अब सोच्नै नसक्ने। अब त्यही मेसिन चाइनाले बनायो, त्यही अब 3-4 करोड गर्ने चाहिँ 6-7 लाख रुपियाँमा। अनि मान्छे कुन चाहिँपट्टि जान्छ, जान्छ नि त। के भयो, हाम्रोमा पनि जीवनमा पनि नि त्यस्तै हुन्छ, यो माग र आपूर्ति नि। अब आज संसारले यो अनलाइन सपिङ भन्छ या कुनै के भन्छ, यति साह्रो सजिलो, एकदमै एक्सेसेबल बनाइदिएको छ, एकदमै मान्छेको डिस्पोजलमा छ। तर यो चाहिँ किन भएको, वाइ किन भएको भन्दाखेरि चाहिँ हामी भित्र जुन चाहिँ अर्थली छ नि, त्यसलाई चाहिँ जिउँदो राखिराख्नुको लागि, त्यो अर्थली कुरालाई चाहिँ जिउँदो राखिराख्नुको लागि चाहिँ के छ, अब त्यो छ। तर जुन दिन नि हाम्रो त्यो अर्थली कुराहरूलाई हामीले मारेको हुन्छ नि, त्यो नियमले हामीलाई कहीँ छुन सक्दैन। प्रभुले के भन्नुभयो, म जान्दैछु संसारको शासक आउँछ, तर त्यसको चाहिँ मसँग केही पनि छैन, नथिङ टु डु विथ मी। सो पर्फेक्ट ल अफ लिबर्टी भनेको चाहिँ के भन्दाखेरि चाहिँ नि, हामी यस्तो कुराहरूदेखि स्वतन्त्र हुँदै जान्छौँ। सो अब मलाई हिजो एकजनाले मेसेज पठाउनु भएछ, त्यो डिसर्नमेन्ट कसरी प्रभुको आवाजलाई सुन्छ, मलाई पनि आई वुड लभ टु लर्न द्याट, म त्यसलाई लर्न गर्न मनपर्छ। राम्रो हो, साँच्चै नै त्यो इच्छा नराम्रो होइन, तर त्यसलाई लर्न गर्नु भने चाहिँ नि पहिला अर्थली कुरालाई मार्नुपर्छ। कसलाई चाहिँ फिलिपलाई जस्तो उड्नु मन पर्दैन, हजुर मनपर्छ नि अन्त होइन, सुपर पावर आएको जसलाई पनि मनपर्छ नि। तर परमेश्वरले एउटा मान्छेको जीवनमा नि सुपर पावर उसलाई एन्ट्रस्ट नै गर्न सक्नुहुन्न जबसम्म उसको कुरा अर्थली कुराहरू मरेको छैन। किनभने त्यो अर्थली फाउन्डेसनमाथि स्वर्गको कुरा राखिदियो भने त के हुन्छ, धुलो पिठो हुन्छ। प्रभु यीशु ख्रीष्ट त्यो रक हुनुहुन्छ जसमाथि जब उहाँ खस्नुहुन्छ त्यसले सबै कुरालाई चकनाचुर बनाइन्छ भनेको छ। मत्तीको किताब 21 अध्यायमा भनेको छ, धुलो पिठो बनाइदिन्छ। त प्रभु त हामी माथि, त परमेश्वरले त हामी माथि निर्माण गर्न चाहनुहुन्छ, परमेश्वरले हामी माथि उहाँको शक्तिशाली कार्य गर्न चाहनुहुन्छ। तर किन चाहिँ हुँदैन हाम्रो जीवनमा भन्दाखेरि चाहिँ किनभने हाम्रो एन्डको कुरा चाहिँ हामीले गरेकै छैन। हामीले के भन्यो, अब उद्धार पायो, सक्यो, फिनिस्ड, केही पनि चाहिँदैन त्यहाँदेखि। तर हामी यो भन्दैनौँ कि तिमीले मुक्तिको कामलाई पुरा गर,
फिलिपी 2:12 भन्दैनौ, पहिलो पत्रुस 1:5 नै भन्दैनौ, मुक्ति त अन्तमा प्रकट हुन्छ भनेर भन्दैनौ। त्यो नभनिदिँदाखेरि मान्छेहरू के भइरहेको छ, आज भ्रमित भइरहेको छ। अनि न त केही देख्छ, न त अब हाम्रो अब परमेश्वरको राज्य चाहिँ कुरामा छैन, शक्तिमा छ भने न त शक्ति देख्छ, अनि शक्ति भनेर टाली मात्रै राखेको हुन्छ बाहिर, शक्तिको स्टिकर, तर शक्ति चाहिँ केही पनि छैन। किन देख्दैन हामीमा भन्दाखेरि चाहिँ किनभने हामीले त्यो जिएकै छैनौँ। तर त्यसले चाहिँ त्यहाँदेखि अर्को सिद्धान्तलाई हाम्रो जीवनमा ल्याउँछ, त्यो चाहिँ के हो? मानिसको डर। यसले के भन्छ, फलानाले के भन्छ, त्यतिमा मात्रै बाँचिरहेको छ, त्यो डरमा मात्रै। सुन्नुहोस्, यो वचन नि हामीले कति दिनदेखि हामीले सुन्दैछौँ, हामीले साँच्चै बुझेको छौँ यो वचन, कि यो पनि हामी जस्तो मान्छेको डरले मात्रै सुन्दैछौँ? किन यो वचनले साँच्चै नै बुझ्यो भने चाहिँ नि हाम्रो लाइफ चेन्ज हुन्छ। हामी घरिघरि बान्तामा फर्केर जाँदैनौँ, हामी घरिघरि हिलोमा लटपट गर्दैनौँ, नत्र भने चाहिँ के भयो? अब बान्तामै फर्केर जान्छ, हिलोमै लटपट गरिरहन्छ। र जुन कुरा चाहिँ नि हामीमा अर्थली छ त्यसलाई मारेको छ भने नि डराउनै पर्दैन। म मेरो छोरीसँग डराउनु पर्दैन जब उसले नि उसको अर्थली कुरालाई मारिसकेको हुन्छ। म मेरो छोरासँग डराउनु पर्दैन जब उसले आफ्नो अर्थली कुरालाई मारिसकेको हुन्छ। मैले उसलाई अनुशासन पनि गर्नु पर्दैन, मैले यस्तो गर्छ होला भन्ने डर शङ्का पनि राख्नु पर्दैन, किन? उसको त्यो कुराहरू मरिसकेको छ। नत्र चाहिँ हामी डर कसैसँग यसो हेर्दाखेरि डराउनु पर्ने हुन्छ। त्यो के परे गङ्गेटाको बच्चा जस्तै, पानी त देखेको पनि छैन, स्विमिङ त कता हो, तर त्यो अन्डाबाट बाहिर निस्किने बित्तिकै कुदेर कहाँ जान्छ? हो समुद्रमै जान्छ। सुन्नुहोस् है, हाम्रो जीवनमा पनि जबसम्म अर्थली छ नि, तपाईँ त्यो एउटा इन्क्युबेसन पिरियडभित्र तपाईँ अन्डाभित्र भइन्जेलसम्म मात्रै, खोस्टाभित्र भइन्जेलसम्म मात्रै सुरक्षित हो। है त्यो जान्ने बित्तिकै गरेर बसिरहेको हुन्छ। मोस्ट अफ द क्र्याबको नानीहरू चाहिँ नि त्यो अन्डाबाट निस्किने बित्तिकै मर्छ, किन कुदेर पानीमा जान्छ, त्यहाँ बसिरहेको हुन्छ। माछाहरूलाई थाहा हुन्छ अब यिनीहरू आउनु टाइम भयो भनेर, 1-2वटा मात्रै सर्भाइभ गर्छ, फ्यु सर्भाइभ गर्छ। हामीले यो कुरालाई बुझौँ आजको बिहानी घडी। वाट एभर इज अर्थली इन यु, त्यसलाई हामीले मार्नुपर्छ। त्यसको लागि नि मेरो पनि त इच्छा छ भनेर हामी झगडा गर्नुको बदली चाहिँ बाइबलले चाहिँ भनेको छ त्यो इच्छालाई नै के गर, मारिदेऊ भनेको छ। त्यसलाई चाहिँ के भन्दो रहेछ? लिभिङ सेक्रिफाइस। सो प्रभु नि सिनरलाई बचाउनु आयो नि, प्रभुले हामीलाई कहाँ सेभ गर्नु हुँदैछ? अब यहाँ सिकाउनु हुँदैछ। प्रभुले ओके तिमी पापी छौ, मैले तिमीलाई बचाएँ, सक्यो, अब तिमीलाई जे गर्नु मन पर्यो छोडेको छैन। प्रभुले के भन्नु? परमेश्वरको राज्यको खोजी गर, अब धार्मिकताको खोजी गर। राज्य र धार्मिकताको खोजी गर्दै गर्दाखेरि चाहिँ हामी यी कुराहरूलाई मार्नु थाल्छौँ हाम्रो जीवनबाट। त्यो चाहिँ हाम्रो चोइसबाट हुन्छ है, तपाईँको लागि कसैले मारिदिँदैन। एउटा मान्छेबाट भूत निकालेर पठाउँछ नि, तर त्यसले के गरिरहेको छ? आफ्नो जीवन नै खुल्ला राखिरहेको छ, झन् बेसी लिएर आउँछ। किन? उसले मार्नै चाहँदैन त्यो कुरालाई, इन्जोय पो गरिरहेको छ, फ्यामिली पो भइरहेको छ। के चाहिँ छ आज हामीमा? सेल्फ पिटी छ, अर्थली। मार्नुपर्छ, हामीले मार्नुपर्छ। मैले कसैलाई नि तिमीले तिम्रो सेल्फ पिटीलाई मार भने के हुन्छ? अफेन्ड हुन्छ, रिसाउँछ। तर मैले बुझेँ नि आज, ओहो यो यहाँ त म बस्नै हुँदैन रहेछ नि, यो खास्टो त मैले ओढ्नै हुँदैन रहेछ। जुन दिन बुझ्छु नि हामी स्वतन्त्र भइहाल्छौँ। होइन भने चाहिँ हामी के गर्छौँ? त्यो खास्टोमाथि अझै अर्को खास्टोलाई थप्छौँ। गनाइरहेको छ त्यो अलरेडी एउटा दुर्गन्ध छ, त्यो माथि अझै अर्को खास्टो थाप्छौँ। सेल्फ पिटीको, विचारापनको, डरको, शङ्काको, है। अनि के भयो? त्यसले हाम्रो जीवनलाई नाश गरिदिन्छ। सुनै छोराछोरी हो, यो कुरालाई बुझ्नुपर्छ। यो कुरालाई बुझ्यो भने नि हामी स्वतन्त्र हुन्छौँ। होइन भने चाहिँ नि हामीलाई शैतानले हतियार बनाइरहेको छ त्यसको। जुन दिन हामी बुझ्छौँ नि, हामी डराउनु, त्यहाँदेखि कोही पनि डराउनु पर्दैन, कोहीसँग पनि। डरको हामीसँग केही पनि सम्बन्ध हुँदैन। हामी प्रेममा के भएका हुन्छौँ? सिद्ध भएका हुन्छौँ। प्रभुले भन्नुभयो प्रेम चाहिँ के हो? परमेश्वरको आज्ञा पालन, व्यवस्थाको आज्ञा पालन। इफ यु लभ मी यु फलो माई कमान्ड। प्रेम भनेको त के हो? आज्ञा पालन हो। दोस्रो यूहन्ना 6 अध्यायमा लेखेको छ,
होइन उहाँको आज्ञा मान्नु नै के हो प्रेम हो सुन्नुहोस् है उहाँको आज्ञा मान्नु नै प्रेम हो जब हामी परमेश्वरको आज्ञालाई मान्छौँ नि हामी साँच्चै नै प्रेममा के हुँदै गरेको हुन्छौँ हामी सिद्ध हुँदै गरेको हुन्छौँ सो आजको बिहानी घडी हामी यो कुरालाई हेरौँ विचार गरौँ हाम्रो जीवनमा कुन कुन कुरा अर्थली छ अर्काले भनिदियो भने त हामीलाई रिस उठ्छ गार्जेनले भन्छ जबसम्म हुर्किँदैन काम हो तर अब हुर्किसकेकोलाई त भनिरहनु मिल्दैन पनि हामी आफैले नै यो चाहिँ मेरोमा अर्थली रहेछ हामी बुझौँ अनि हामी मारौँ हामी त्यसलाई जितौँ अनि हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा भएको होस् परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस् आमेन